नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि देशका 5 प्रदेशका 28 जिल्लाका गाई बाख्रा पालक किसानहरूलाई बढीमा 1 करोड रुपियाँसम्म अनुदान दिने भएको छ। एक नम्बरमा 7 वटा जिल्ला छन्। 7 वटा जिल्लामा जस्तो झापा, मोरङ, सुनसरी, उदयपुर, धनकुटा, इलाम, पाँचथर, त्यस्तै प्रदेश 2मा सिरा, सप्तरी र धनुषा छन्। प्रदेश 3मा काठमाडौँ र काभ्रे, चितवन र मकवानपुर। प्रदेश 4मा चाहिँ तपाईँको अब जस्तो अब स्याङ्जा, कास्की, मुस्ताङ, मनाङ, तनहु, म्याग्दी, नवलपुर। त्यस्तै 5मा हेर्दाखेरि रूपन्देही, परासी, गुल्मी, पाल्पा, बर्दिया, कपिलवस्तु र अर्घाखाँची गरेर जम्मा 28 वटा जिल्लामा चाहिँ यो इन्टेन्सिभ रूपमा हाम्रो यसका कार्यक्रमहरू कार्यान्वयन हुन्छ। विश्व बैङ्कको 80 मिलियन अमेरिकी डलर ऋण सहित सरकारको समेत केही लगानीमा अनुदान प्रदान गर्न लागि हो। यो आयोजनाको मुख्य उद्देश्य भनेको पशु वस्तुहरूको उत्पादकत्व वृद्धि गर्नु, पशुजन्य उत्पादनहरूको मूल्य अभिवृद्धि तथा साना पशुपालक, कृषक तथा पशु वस्तु विशेष मूल्य श्रृङ्खलामा आधारित उद्यमहरूको जलवायु अनुकूल क्षमतामा सुधार गर्ने हो। अनुदान लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले प्रदान गर्ने कार्यक्रम छ। 80 मिलियन अमेरिकन डलर ऋण सहयोगमा सञ्चालित आयोजना हो। यो आयोजना 30 जुन 2023 भनौँ आषाढ 15 गते 2080 समाप्त हुन्छ। आयोजना कार्यान्वयनमा आइसकेको छ। आयोजनाले 4 प्रदेशमा आफ्ना कार्यालय खोल्नेछ। ती कार्यालय मार्फत अनुदान प्रदान गरिनेछ। यो आयोजना व्यवस्थापन कार्यालय अलावा विराटनगरमा एउटा डिसेन्ट्रलाइज सपोर्ट लेभल सपोर्ट युनिट भनेर एउटा विराटनगरमा, एउटा मकवानपुरमा, एउटा बुटोलमा र एउटा पोखरामा रहन्छ यसको कार्यालयहरू। र ती कार्यालयहरूबाट तल्लो लेभलसम्म, पालिका स्तरसम्म, स्थानीय सरकारसम्म, प्रदेश सरकारसँग र समन्वय गरेर कार्यक्रम गर्नको लागि क्लस्टर अफिसहरू छन्। यस वर्ष आयोजना सञ्चालनका लागि आवश्यक कार्यविधि तथा निर्देशिका तयार पार्ने र अर्को आर्थिक वर्षमा अनुदान कार्यक्रम लागू गरिनेछ। खास गरी बाख्रा तथा गाई पालनका लागि अनुदान प्रदान गरिनेछ। आगामी साउनदेखि त्यो मूल्य श्रृङ्खलामा आधारित व्यवसायहरूलाई चाहिँ ग्रान्ट, व्यवसाय वृद्धि गर्ने खालको चाहिँ परियोजना आउने साउनदेखि हामी सुरु गर्छौँ। मनाङ र मुस्ताङमा चाहिँ हामी च्याङ्ग्रामा काम गर्छौँ पश्मिना उत्पादन गर्नको लागि, र बाँकी अरू जिल्लाहरूमा चाहिँ भ्यालु च्यान अन्तर्गत बाख्रा र डेरी। यसबाहेक आयोजनाले देशका अन्य क्षेत्रमा पनि पशु चिकित्सा सेवा तथा बजार विस्तारका लागि सहयोग गर्नेछ। व्यवसायलाई चाहिँ व्यवसायीकरण गरेर केही मार्केटहरूको पनि स्थापना गर्ने, मार्केटहरूलाई पनि जस्तो अब मार्केटमा हामी सङ्कलन केन्द्रहरूको वृद्धि गर्ने, दुध सङ्कलन केन्द्र, मासु के अरे बाख्रा सङ्कलन केन्द्र, बोका सङ्कलन केन्द्र, होइन राँगा सङ्कलन केन्द्र, त्यस तिनीहरूलाई ल्याएर चाहिँ प्रोसेसिङ गर्ने प्लान्टहरू, स्लटर हाउसहरू, अब यसमा पनि हामीले चाहिँ यसमा काम गर्छौँ। यस आयोजनाले 290 स्थानीय निकायलाई समेट्नेछ। मुख्य एक्टिभिटिजहरू चाहिँ 28 वटा जिल्ला र 28 जिल्लाका 290 वटा पालिकाहरूमा मेजर कार्यक्रमहरू सञ्चालन हुन्छन्। र त्यसको अलावा अन्य नेपालका सबै जिल्लाहरूमा पनि जस्तो विभिन्न कार्यक्रमहरू गर्ने कामहरू, जस्तो भ्याक्सिनेसन गर्ने कामहरू, भ्याक्सिन पिपिआर भ्याक्सिन गर्ने, एफएमडी भ्याक्सिन गर्ने, अन्य सानो दिने कामहरू चाहिँ 75 जिल्लामा हुन्छन्। आयोजनाले सजिलो किसिमको आवेदन माग गर्नेछ। आवेदन दिँदा व्यावसायिक योजना समेत प्रस्तुत गर्नुपर्नेछ। व्यावसायिक योजनामा माग गरिएको रकममध्ये 50% सरकारबाट अनुदान स्वरूप प्रदान हुनेछ भने बाँकी 50% मध्ये आवेदकले तोकिएको बैङ्कबाट 30% ऋण लिनुपर्नेछ। बाँकी 20% व्यवसायीले बिहोर्नुपर्नेछ। सरकारले प्रदान गर्ने अनुदान बढीमा 1 लाख अमेरिकी डलर अथवा 1 करोड रुपियाँसम्म हुनेछ। यो आयोजनामा कस्तो छ भने 3 किसिमको बनावट छ। एउटा कस्तो छ भने व्यवसायहरूको कन्ट्रिब्युसन 10 मिलियन, वित्तीय संस्थाबाट हुने कन्ट्रिब्युसन 15 मिलियन र ऋणबाट हुने 80 मिलियन।
यो सबै मिलाउँदाखेरि भेल्यु च्यानमा चाहिँ के हुन्छ नि, व्यवसायको यो ब्याङ्क मार्फत कार्यक्रम बनिन्छ र कुनै पनि व्यवसाय गर्नेले ब्याङ्कबाट लोन लिएको हुनुपऱ्यो र उसले 20% पहिला आफ्नो खर्च गरेको हुनुपऱ्यो, 30% ब्याङ्कबाट लोन लिएको हुनुपऱ्यो, त्यसपछि अर्को 50% चाहिँ अनुदान सरकारले दिने र त्यो व्यवसाय काम सम्पन्न भइसकेपछि सरकारले त्यही ब्याङ्कमा पैसा जम्मा गरिदिने भन्ने हाम्रो यसको प्रावधान छन्।